हेलो नमस्ते। आज फेरि एउटा भिडियो लिएर तपाईहरुको अगाडि आइसके। फर्स्टमा स्वागत गर्न चाहन्छु मेरो च्यानल प्रणिता गार्डनमा। साथै मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीहरुलाई धन्यवाद पनि भन्न चाहन्छु। म अब गार्डनिङ गर्दै जे आफूले अनुभव पाउँछु त्यो नै प्रत्येक भिडियोमा शेयर गर्दै आएको छु अनि तपाईहरुको सपोर्ट पनि पाउन थालेको छु। त्यस्तै सपोर्टहरु फेरि अझै पनि पाउँछु भन्ने आशा लिएर आजको भिडियो सुरु गर्छु। आजको यो मेरो जुन फुल छ यो गरम महिनामा एकदमै राम्रोसँग फुल्ने फुल हो। यसलाई मस रोज भनिन्छ, टाइम फुल, 9 o'clock धेरै नामहरुले अब यसलाई चिनिन्छ। अनि यसलाई कसैले अब टाइम फुल पनि भनिन्छ किनकि अब बिहान जस्तो अब घाम निस्किँदै जान्छ यो फुलहरु फुल्न थाल्छ। त्यही कारणले अब टाइमको हिसाबले चल्ने भएकोले गर्दाखेरि कति ठाउँमा टाइम फुल पनि भन्छ। अब कुनै पनि ठाउँमा मैले प्रत्येक भिडियोमा भन्दै आएको पनि छु। गाउँ ठाउँको अब बसेको ठाउँको नाम पनि हुन्छ कुनै पनि फ्लावर अनि फुलको अब त्यहाँ जुन ठाउँमा बसेको हुन्छ त्यो ठाउँको नाम अनुसार पनि हुन्छ। बेग्लै ठाउँमा बेग्लै पनि भन्न सकिन्छ। यो अब एउटा अहिले एकदमै घाम जब लागेको छ एकदमै चर्को घाममा पनि एकदमै राम्रोसँग फुल फुल्ने अनि यो अब यसको धेरै कलरहरुमा पाइन्छ। यसको अब यो मेरो लाइक जस्तै रोज जस्तै छ भने यसको सिंगल लेयरमा पनि पाइन्छ, त्यो पनि छ मेरोमा। यो अब आज मैले यताउता गर्दा एकदमै राम्रो फुलिरहेको देखेर तपाईहरुलाई शेयर गरे। यो फुल एकदमै राम्रो फुल्छ अनि जब यो फुलिसक्छ तब अब यसको जुन बोट हुन्छ त्यसलाई तपाईहरुले एकदमै राम्रो केयर गर्नुहोस्। त्यसले केयर गर्यो भने यसरी समर सिजनमा हामीले एकदमै राम्रो फुलाउन सक्छौं। किनभने मैले एउटा गल्ती पनि गरे। मेरो यही फुल सेडिङ पिंक र व्हाइटमा थियो। मैले एकदमै ध्यानै दिइनँ, त्यही भएर त्यो कलरको मास्यो। यो मेरो अहिले छ। त्यही कारणले फुलिसकेपछि हामीहरूले यसलाई अब एकदमै लापरवाही गर्नु हुँदैन। यसलाई हामीले घाम नलाग्ने अलिक सेड एरियामा अनि माटो साटो हालेर डेली पानी लायौँ भने यसरी समर सिजनमा एकदमै राम्रो फुल्छ। त्यही भएर मैले अब जुन गल्ती गरेँ त्यही तपाईहरुलाई भनेको, किनकि मेरोबाट गल्ती भयो त्यो तपाईहरुले नगर्नुहोस्। किनकि कसैको गल्ती हेरेर केही काम हामीले सिक्नुपर्छ भने पर्छ भने अब गल्ती गरेर सिक्नु भन्दा कसैको गल्ती हेरेर सिक्नु नै बेस्ट हो। त्यही भएर तपाईहरुले पनि यस्तो गल्ती नगर्नुहोस्। यो फुलिसकेपछि यसलाई एकदमै देखभाल राम्रो गर्नुहोस् अनि अर्को जुन गरम महिनाको लागि एकदमै राम्रो फुल फुल्छ। यो एकदमै गमलाई ढाकेर अनि हेर्दामा राम्रो, त्यही माथि अब यस्तो गरममा पनि अहिले फुलहरु एकदमै कम फुल्छ तर यो एकदमै घाममा पनि फुल्ने भएकोले गर्दा यसलाई हामीले बचाएको नै राम्रो हो। गार्डनमा हामीले यो नै धेरै बनाएर लायो भने एकदमै राम्रो हाम्रो गार्डन देख्छौं। यसलाई हामीले अब यो कटिङबाट लाउन सकिन्छौं। अझै पनि हामीले यसको यो हाँगालाई भाँचेर अर्को गमलामा लायो भने यो सरिहाल्छ अनि यसको सिडबाट पनि लाउन सकिन्छौं। सिड अब जब यो फुलिसक्छ त्यसमा एकदमै सानो सानो सिड कलेक्सन गर्नुपर्छ। त्यो अलिक गाह्रो नै पर्छ। त्यो भएर बेस्ट यसको हाँगाबाट लाउनु नै सजिलो लाग्छ मलाई किनकि हाँगाबाट छिटो पनि सर्छ अनि अब एउटा सानो हाँगा लायो भने गमलामा एकदमै छिटो यो बढ्ने फुल पनि। यो फुल अब तपाईहरुकोमा छ भने यसलाई जब फुलिसक्छ त्यसपछि यसलाई एकदमै हेलचेक्री गरेर नफ्याल्नु होला, किनकि यो अब समर सिजनमा हेर्नु भइहाल्यो होला यति राम्रोसँग फुल्छ। त्यही भएर मैले गल्ती गरेँ त्यही नै तपाईहरुलाई जुन बताएँ। अब किनकि मैले गल्ती गरेको तपाईहरुले नगर्नुहोस् भनेर मैले भन्न खोजेको। यो अब समर सिजनको लागि एकदमै राम्रो फुलाउनुको लागि यो एकदमै बेस्ट समर सिजनको फुल हो। फ्रेन्ड्स, आज तपाईहरुलाई यो मेरो भिडियो के कस्तो लाग्यो मन पर्यो भने लाइक अवश्य गरिदिनु होला अनि जो मेरो भिडियोमा नयाँ हुनुहुन्छ उहाँ सब्स्क्राइब गर्नु नभुल्नु होला।